गुड मर्निङ साथीहरू, सबैलाई नमस्ते। र म चाहिँ आज केही चिज देखाउन खोज्दैछु। अस्ति मैले लगाएको मेरो खेती भदाले ल्याइदिएको बोट मैले रोपेको त देखाइरहेको थिएँ भदा भाइले। तर अहिले खुर्सानी फलेको नि म देखाउँछु है साथीहरू, कसरी फलिरहेछ खुर्सानी मेरो। हेर्नुहोस् कस्तो मजाले लागिरहेछ, हेर्नुहोस् हेर्नुहोस् यसरी मजा भएछ। यसरी बोस्तामा रोपिदिरहेछु। बोस्तामा रोपेपछि यो भुत जलकियालाई चाहिँ त डाइरेक्ट माटामा भन्दा चाहिँ यसरी बोस्तामा साइडमा रोपिदिनु पर्ने रहेछ कि। अगाडि पनि रोपेको यसरी नै हुन्थ्यो, माटामा चाहिँ बोस्तामा नरोपेर माटामा रोपिरहेको थिएँ, भएन त्यति। तर हेर्नुहोस् अहिले चाहिँ कति मजाले फलिरहेछ। यसपालि अब भुत जलकियाको अचार हाल्न पनि मजा, खान पनि मजा। अनि छन् यहाँ घाँस छ। यहाँ चाहिँ मैले अस्ति साप निस्क्यो भनेर फिनेल हालिदिरहेको थिएँ साथीहरू। फिनेलले घाँस मर्दो रहेछ, यस्तो भइसक्यो चाहिँ। अहिले फेरि हामी चिचिला लाग्दैछ यसमा पनि। अरू यहाँ हेर्नुहुन्छ भने डल्ले खुर्सानी छन्। खुर्सानीको कलेक्सन छन् है साथीहरू निकै। जिरे पनि छन्, डल्ले पनि छन्, अर्का लाम्चा पनि छन्। खुर्सानीको कलेक्सन छन्, धेरै नै छन्। अरू कलेक्सन म पछाडि देखाउने छु, अलिक उता छन्, साइडमा रोपिरहेको छु। र मेरो सब्जी सानो खेती हुँदैछ है साथीहरू। अस्ति भनिरहेको थिएँ नि मैले, खनखान गरेर छर्दैछु भने हुँदैछ सब्जी खेती मेरो। जग्गा सानो, फुलको कलेक्सन पनि अलिअलि राख्नु पर्यो र सब्जी पनि गर्नु पर्यो, किनभने किनेर मात्रै कति खानु भनेर। अनि अब फुल पनि चाहिन्छ, फुल त नभए त एकदम हुँदैन। र यसरी गर्दाखेरि यो फुल, यसपालि फुल मैले थुप्रोलाई दिइसकेँ, थुप्रैले लगिसक्नु भेरी छ। कसैको चाहिँ भिडियो बनाएँ, कसैको चाहिँ बनाइनँ। हेर्नु कति राम्रो यस्तो राम्रो लाग्छ यो चाहिँ। यसरी सानो फुल गार्डन पनि छ, किचन गार्डन पनि छ। कडी पत्ताको घाँस घरमै खानु भनेर रोपेको छ। यसरी ठुली छोरी बिहान बढार्दैछौँ घर।